चाहिँ अब बाइकमा चाहिँ जानु लाग्यो है घरतिर। डराउनु पर्छ नि हो, मलेसियामा सबै डराइरहेछन् अनि पचाइन्छ मजाले। ल लागेँ म त। अब कोरिया भाषा छैन आफूलाई? हजुर कोरिया भाषा छैन, कोरिया पनि छैन, कोइरा सुनसान छ। आजदेखि सबैजना चाहिँ घरभित्रै बस्ने भनेर सूचना आइसकेपछि सबैजना घरतिरै भए पनि अब कता कतातिर आएको छु। यो रोडहरू पनि पुरै सुनसान छ मलेसियामा। यो चाहिँ मलेसिया खुट्टा राख्ने ठाउँ हुँदैन थियो भने आज चाहिँ सबै रोडहरू यस्तै खाली छ। हाइवे रोडहरूको अवस्था यस्तो छ। आज हेर्नुहोस् यता पनि ट्राफिक। म चाहिँ एकजना बहिनीको बर्थडे पार्टी थियो, त्यहाँ इन्भाइट गर्नुभएको थियो दिदीहरूले। आज चाहिँ त्यहाँ गएर अब फेरि चाहिँ रुमतिर फर्किँदैछु। भित्रबाट हेर्नुहुन्छ उहाँ चाहिँ यहाँ पनि नेपाली दाइहरू हुनुहुन्छ अनि यहाँ तलपट्टि पनि दाइहरू हुनुहुन्छ। यता चाहिँ हिँड्ने सुनसान छ। यो चाहिँ चोक हो। यो चोकमा चाहिँ जहिले गाडीहरू हुन्छ हेर्न सक्नुहुन्छ। पुरै चारैतिर रोडै रोड छ। यहाँ पनि कुनै पनि गाडीहरू हिँडिरहेको छैन। यहाँ चाहिँ आज सबै बन्द नै छ। Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. अब बाइकमा चाहिँ जानु लाग्यो है घरतिर। मलेसियाको बाइक छैन नि फर्किन्छ है। मार्केटहरू पनि बन्द हुने बेला नमस्ते साथीहरू, म चाहिँ आज रुममा जाँदैछु। मलेसियामा चाहिँ अहिले हिजोदेखि परेको कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ अहिले छुट्टी छ। अर्को कति 31 तारिकसम्म छुट्टी भएको छ। म चाहिँ आज अहिले चाँडै रुममा जाएको छु। कोही पनि छैन अफिसमा, तर सबै स्कुलहरू बन्द भइसकेको छ। मैले चाहिँ स्कुलमा काम गर्ने भएकोले अब छुट्टी भइसक्यो। 31 तारिकसम्म कहाँ जाने, कहाँ बस्ने, के गर्ने भन्ने निर्णय नै गर्न सकेको छैन। तर म चाहिँ सायद आउँछु होला यतैतिर एक्लै आएर बस्ने। गाह्रो छ अहिले कोरोना भाइरसले। सबैजना सचेत भएर बस्नु होला र यताउता बिचतिर धेरै नहिँड्नु होला र सकेसम्म मास्क लगाएर चाहिँ हिँड्नु होला भन्न चाहन्छु सबैजनालाई। धन्यवाद। त्यसदेखि चाहिँ यहाँ चाहिँ अब सरकारले कोही पनि त्यति बाहिर नहिँड्ने, पसलहरूमा पनि त्यति पसलहरू यता बिच नगर्ने, बिचमा पुलमा नहिँड्ने भनेर सरकारले घोषणा गरेको छ। त्यही हो आज यस्तो रोड हेर्नुहोस्, रोडहरू पनि पुरै खाली छ मलेसियामा। अब मान्छेहरू पनि आउट जाउट छैन, पुरै सुनसान छ। अब 2 हप्ताको लागि चाहिँ सबैजना घरभित्र बस्ने र सरसफाइमा ध्यान दिने भनेर चाहिँ यहाँको सरकारले हिजो राति 8:30 बजेतिर पत्रकार सम्मेलन गरेर घोषणा गरेको छ। र सबैजना चाहिँ सचेत भएर आफ्नो ख्याल गरेर बस्नु होला भन्न चाहन्छु सबैजनालाई। जहाँ बसे पनि, जो जहाँ भए पनि, चाहे नेपाल, चाहे विदेश, चाहे चाहिँ अरू देश, सबैजना चाहिँ आफ्नो ठाउँमा सुरक्षित भएर अलिकति रुगा लाग्ने यताउता हुने बित्तिकै पनि अस्पताल गएर आफ्नो चेकअप गर्नको लागि सबैलाई आग्रह गर्न चाहन्छु। चाहिँ अहिले पार्किङमा आइपुगिसकेको छु। हिजोतिर चाहिँ यहाँ पनि बच्चा-बच्चीहरू चाहिँ पुरा फुल हुन्थे होइन। यो पार्किङमा चाहिँ बच्चा-बच्चीहरू पुरा खेल्न आउने, रमाउने धेरै हुन्थे। अहिले चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ यो पार्किङहरू पनि पुरै तपाईँ देख्न सक्नुहुन्छ, कोही मान्छे छैन क्या अहिले।
यस्तो सुनसान छ सब एरिया होइन। म पनि गर्मीले यस्तो भएको छ पसिनाले, सबै सुनसान छ, पार्किङहरू सबै ठाउँ सुनसान छ। आजदेखि सबैजना चाहिँ घरभित्रै बस्ने भनेर सूचना आइसकेपछि सबैजना घरतिरै भए पनि अब कता कतातिर जानुभएको। यो पार्किङहरू बच्चा खेलाउने ठाउँहरू पनि कसैले पनि बच्चा लिएर खेलाएको छैन आज। त्यसैले सबैजना जहाँ जहाँ हुनुहुन्छ सचेत भएर बस्नु होला भन्न चाहन्छु है त। दुलो दुवा र यो रुगाखोकी लाउँदा पनि कहिले मास्क नलाउने मान्छे अहिले चाहिँ कोरोना भाइरस कारण र डरले गर्दाखेरि मास्क लगाउँदाखेरि चाहिँ गोरुलाई त्यो जोत्दाखेरि केही खान्छ भनेर गोरुले सिधा बात हिँड्दैन भनेर माला लगाइदिन्छ नि मुखमा, त्यो जस्तै महसुस भयो। यति गर्मी भएको छ कि टाउको दुखेर, आँखा दुखेर, यो कानतिर त्यो रसीले फेरि कानको जराजरामा दुखेर यस्तो छ। त्यही पनि बाध्यताले लगाउनै पर्ने भएको छ। सबैजनाले मास्क लगाएर हिँड्नु होला यताउता हिँड्दाखेरि भन्न पनि चाहन्छु है त। बाहिर पुरै सुनसान छ। म पनि आज पुरा मास्क लगाएर होइन पुरा कब्जा डुल्न जाँदैछु। कब्जा दुखेरले पनि आइरन हान्ने भनेर बाहिर निस्किरहेको छु। यस्तो रोडहरू पुरा, म बिच रोडमा हिँडिरहेको छु। यो रोडहरू पनि पुरै सुनसान छ मलेसियामा। यो चाहिँ मलेसियाको मायाङजाई भन्ने यो मनसारा स्थित पर्छ। यो सबै आज चाहिँ बन्द छ, सुनसान छ। यता सबै देख्नुहुन्छ होटेलहरू सबै सुनसानमा छ, पसलहरू पुरै सुनसान छ। यता चाहिँ होटेलहरू देख्न सक्नुहुन्छ, होटेलहरू पनि पुरै बन्द छ। अब चाहिँ मोबाइलको पसलहरू सबै बन्द अवस्थामा छ। साइड हुन्छ होला। यसमा चाहिँ आज सबै रोडहरू ठप्प रहेको छ। यहाँका जनजीवनहरू पनि अब प्रभावित भएका छन्। सबैजना चाहिँ आफ्नो घरभित्र बसिराखेका छन्। म चाहिँ रोडमा अहिले एक्लै छु। एकजना बङ्गलादेशका साथी जानुभएको थियो उता बाइकमा, त्यसले चाहिँ भनिरहेको थियो मलाई अब रोड खाली छ, फुटबल खेल भन्दै गरिरहेको थियो। यस्तै छ आज मलेसिया। अब कति दिन 31 तारिकसम्म चाहिँ सायद यस्तै हुन्छ होला। गाडीहरू चाहिँ फुट एक दुईजना हिँडिरहेको छ। यस्तो हाइवे रोड हिजो अस्तिसम्म यो रोडमा तपाईँको एउटा पनि खुट्टा राख्ने ठाउँ हुँदैन थियो भने आज चाहिँ सबै रोडहरू यस्तै खाली छ। हाइवे रोडहरूको अवस्था यस्तो छ। आज हेर्नुहोस् यता पनि ट्राफिक लाइट थियो, यहाँ चाहिँ अब सबै रोडहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सबै रोडहरूमा यस्तो अवस्थामा छ। म पनि मास्क लगाएर हिँडिराखेको छु। केही समयपछि म पनि अब कोठामा गएर बस्नुपर्ने हुन्छ। सबैजना चाहिँ आजभोलि घरभित्र बसिराखेका छन् हिजोदेखि। अब आउने 31 तारिकसम्मको लागि 2 हप्ताको लागि मलेसिया सरकारले चाहिँ यहाँ बाहिर त्यति नघुम्न अनुरोध गरेको छ। कपडा धोएर अब रुमतिर फर्किँदैछु। हेरला बाहिर यसले गर्दाखेरि यहाँ पुरै मुख छोपेर हिँड्नु परेको छ। ल है, कोरोना भाइरस कोइराला भाइरसले गर्दा मुख छोपेर छैन कोइराला भाइरस। डराउनु पर्छ नि, मध्येमा सबै डराइरहेको छ। ल लाग्यो म त। कोरिया भाषा छैन आफूलाई? हजुर कोरिया भाषा छैन, कोरिया पनि छैन, कोइराला पनि छैन। मलेसिया आएर कोरिया भाषा अब भोलि बेताउँला सोल्छु, भोलि पनि आउँछु। कब्जा दिनु चाहिँ भोलि आज आइरन हानेकोले अलिक कोरोना भाइरसको प्रभावले चाहिँ यता रोडहरू पनि पुरा भलिबल खेल्ने फुटबल ग्राउन्ड जस्तै भइरहेछन्। आज त एउटा गाडी आनन्द छ एक्लै हिँड्नु, मजा पनि रोडमा होइन। अरू बेला चाहिँ यहाँ गाडीमा जोडेर हिँड्नु पर्थ्यो। आज चाहिँ एक्लै हिँडिरहेको छु म कब्जा दोएर। अब चाहिँ रुमतिर जाँदैछु। एक ब्याग कब्जा बोकेर डुन ल्याएको थिएँ, अझ आइरन हान्नु बाँकी छ। एक्लै हिँडिरहेको छु पुरा। मलेसियाको रोडहरू पुरा यसरी खाली छ। यता हेर्न सक्नुहुन्छ यो पुरै ठाउँ खाली छ। यो चाहिँ ट्राफिक लाइट हो। यस्तो गाडी खाली ठाउँहरू छ। रोड हेर्न सक्नु, एउटा गाडी पनि आइराखेको छैन। अगाडिपट्टि आइपुगिसकेको छु। यो चाहिँ हाम्रो रुमको पछाडिपट्टिको गार्डन हो, पछाडिपट्टि हेर्ने ठाउँ। यहाँ पनि आज कोही पनि मान्छेहरू देखिँदैन।
मैले चाहिँ बाटोमा आउँदै सबै पसलहरू बन्द थियो र एउटा पसल चाहिँ खुल्ला रहेछ। त्यो पसलबाट चाहिँ मैले केही भिटामिनहरू सुन्तला, स्याउ अनि यो नस्पति के भन्छ योहरू चाहिँ किनेर ल्याएको छु। अब छुट्टी भए पनि अब अलिकति पावर बढाउनु पऱ्यो भनेर चाहिँ खानेकुराहरू ल्याएर आएको छु। अहिले चाहिँ म जाँदैछु छु। यो जहिले पनि म यो पार्किङमा आएर बस्थेँ हिजो अस्तितिर, बच्चाहरू टन्नै हुन्थे, रमाइलो लाग्थ्यो। आज चाहिँ यो र यतातिर सबै यो बाघहरू कोही पनि मान्छे देख्न सक्नुहुन्छ, सक्नुहुन्न, सबै खाली भएको छ। चाहिँ अब रुमतिर इन्ट्री गर्ने बेलातिर आइसकेको छु। अब चाहिँ हामी चाहिँ यो तलको ठुल्ठुलो बिल्डिङहरू चाहिँ हामी बस्ने घरहरू हो, अपार्टमेन्ट। यो ठाउँको नाम चाहिँ तमान जाया तमान सी भन्छ, तमान मेगा के भन्छ यसलाई चाहिँ। यहाँ हाम्रो बस्ने चाहिँ लिली ह्यान्ड्रोस अपार्टमेन्ट भन्ने ठाउँ हो यो। चाहिँ हामी बस्छौँ। चाहिँ यहाँ आइपुगिसकेँ चाहिँ अब भित्र पसिसकेँ हाम्रो अपार्टमेन्टभित्र। अब चाहिँ कोठातिर जाँदैछ। अझै पनि मेरो कोठा जानलाई चाहिँ 6-7वटा बिल्डिङ काट्नुपर्छ। म चाहिँ आज अलि ढिलो निस्किने भन्ने सोचिरहेको थिएँ। 4-5 बजीतिर निस्किनु पर्ला, रुमतिर आउनु पर्ला भन्ने सोचिरहेको थिएँ। यता चाहिँ एकजना दिदीको छोरीको जन्मदिन छ अरे, उहाँले बोलाउनु भएको थियो। त्यही भएर चाहिँ अहिले चाँडै आएको थियो। 3 बजी चाहिँ उहाँको छोरीको जन्मदिन मनाउने अरे, 3 बजे समय भन्नुभएको थियो। त्यही भएर चाहिँ म यता आइरहेको छु। अब चाहिँ केही समयपछि रुममा गएर नुहाइ गरेर आउनु पर्ला भन्ने सोचिरहेको। एकजना बहिनीको बर्थडे पार्टी थियो, त्यहाँ इन्भाइट गर्नुभएको थियो दिदीहरूले। आज चाहिँ त्यहाँ गएर अब फेरि चाहिँ रुमतिर फर्किँदैछु। अब चाहिँ 2 दिन छुट्टी दिन्छ। त्यसपछि चाहिँ छुट्टीपछि फेरि 2 हप्तापछि चाहिँ अब अलिकति भाइरसहरू सङ्क्रमित भएन भने चाहिँ फेरि हाम्रो चाहिँ अब बिदा भन्दा पनि अब ड्युटी सुरु हुन्छ। अब केही महिनापछि घर जाँदैछु। यो भाइरसले गर्दाखेरि चाहिँ यहाँ रोकिराख्ने अवस्था भइरहेको छ। मलेसिया छुट्टीको आज दोस्रो दिन। आज पनि म चाहिँ फेरि कब्दा आइरन हानेर रुमतिर जाँदैछु। यसो चाहिँ यहाँ दिउँसो 4:30 हुन लागिसकेको छ। अहिले चाहिँ घाम लागिरहेको छ, यहाँ रोडहरूको पनि छैन। सुनसानमा एक्लै हिँडिरहेको छु म चाहिँ। छुट्टी अझै 9-10 दिन बाँकी छ। कसरी बिताउने रुममा बसेर भनेर टेन्सन लागिरहेको छ। उहाँले रोप्नु भएको यस्तो राम्रो फुलिरहेको यहाँ पनि नेपाली दाईहरू हुनुहुन्छ, अनि यहाँ तलपट्टि पनि दाईहरू हुनुहुन्छ, यता चाहिँ इन्डियन दाईहरू हुनुहुन्छ। यो एरिया भने चाहिँ सबै रेस्टुरेन्ट एरियाहरू हो। हेर्नु न यतापट्टि नरिवलहरू पाकेको छ, त्यो फलेको छ, पाकेको भन्ने भएको नरिवलै नरिवल त्यसपछि नरिवलको धेरै छ। कहिलेकाहीँ चाहिँ हामी खानु मन लाग्यो भने दाजुहरूले चाहिँ दिनुहुन्छ, हामी खान्छौँ। नभए जार्न सक्यो भने चाहिँ यहाँ फ्रीमा पनि पाउँछ। यो सबै सरकारी त्यो जस्तै आज पनि पुरै सुनसान छ। यो चाहिँ चोक हो। यो चोकमा चाहिँ जहिले गाडीहरू हेर्न सक्नुहुन्छ। सबै चारैतिर रोडै रोड छ। यहाँ पनि कुनै पनि गाडीहरू हिँडिराखेको छैन। यहाँ चाहिँ आज सबै बन्द नै छ।